आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ म रोहित दाल ए असोज 15 गते देखि नेकपा एमालेको विधान महाधिवेशन सुरु हुँदैछ र त्यसका लागि राजनीतिक सांगठनिक र विधान मस्यौदा रूप केन्द्रीय समितिले सुझाव सहित पारित गरिसकेको छ यद्यपि त्यसको अन्तिम रूप आउन बाँकी छ नेकपा एमालेको जीवनमा यो विधान महाधिवेशन पहिलो पटक हो आज हामी यही विधान महाधिवेशनमा केन्द्रित रहेर विशेष गरेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका एकजना नेता रविन्द्र अधिकारी स्वागत छ यहाँलाई कार्यक्रममा हजुर धन्यवाद नमस्कार यो विधान महाधिवेशन चाहिँ एमालेले किन गर्न लागेको किन चाहिएको विधान महाधिवेशन छ यो विधान महाधिवेशन नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ हामीले चाहिँ अभ्यासको सुरुवात गरेका हौँ खास गरिकन विगतका परम्पराहरू के रह्यो भने सबै चिजको छिनोफानो राष्ट्रिय महाधिवेशनबाट गर्ने र खास गरिकन राष्ट्रिय महाधिवेशनको ध्यान केन्द्रित कहाँ हुने भने नेतृत्व चयन गर्नमा धेरैजसो केन्द्रित रहने भएको हुनाले विचारका कुराहरू सिद्धान्तका कुराहरू सङ्गठनलाई व्यवस्थित गर्ने कुराहरू अलिकति त्यसमा पर्याप्त ध्यान दिन नसकेको स्थिति हामीले अनुभूति गऱ्यौँ त्यसकारणले यो विधान महाधिवेशनमा खास गरिकन विधानका विधानमा आवश्यक संशोधन गर्ने राजनीतिक दृष्टिकोणहरूलाई अलि बढी ढङ्गले तपाईँको चाहिँ परिष्कृत गर्ने र सङ्गठनात्मक प्रस्तावहरूका बारेमा पनि अलि विविध ढङ्गले छलफल गर्ने हिसाबले यसलाई बढी वैचारिक बढी राजनीतिक बनाउने हिसाबले हामीले यो विधान महाधिवेशनको आवश्यकतालाई महसुस गरेर यो यसतर्फ अगाडि बढेका हौँ यसलाई अलिक विचारलाई चाहिँ अलिक दरबिलो बनाउने पार्टीको विचारलाई र सङ्गठनात्मक संरचनालाई पनि अलिक स्पष्ट बनाउने भन्ने कुरा तर मानिसहरू भन्छन् कि एमालेमा पनि अब विचार बाँकी छ र होइन जसले एमालेलाई राम्रोसँग बुझेका छैनन् तिनीहरूले गरेको यो हल्का टिप्पणी हो हेर्नुहोस् नेपालको लोकतान्त्रिक आन्दोलनलाई कसरी विकसित गर्ने नेपाली जनताको समुन्नत जीवनको निम्ति समृद्ध नेपाल सुखी नेपालीको अवधारणालाई अगाडि बढाउनको निम्ति र नेपालको समाज जुन एउटा अर्ध उपनिवेशिक र अर्ध सामन्ती अवस्थामा रह्यो त्यसलाई तोडेर एउटा समाजलाई प्रगतिशील दिशामा अगाडि बढाउनको निम्ति नेकपा एमाले आफ्ना विचारहरूलाई सुसज्जित गरेर आएको छ धेरै हदसम्म विचारमा छलफलहरू भएका छन् र नेपाली समाजको स्पष्ट व्याख्या गरिएको छ र आगामी दिनहरू कसरी तपाईँको चाहिँ अगाडि बढ्छन् भन्ने कुरालाई पनि नेकपा एमाले विचारद्वारा निर्देशित गरेको छ त्यसो भएको हुनाले विचार सुन्ने हो भन्ने कुरा होइन आज हामी लोकतान्त्रिक प्रणालीलाई सुव्यवस्थित गर्ने सुदृढ गर्ने अभियानमा छौँ साथै नेपाली समाज जुन एउटा पुँजीवादी चरणमा प्रवेश गरेको छ यो पुँजीवादी चरणलाई एउटा समाजवादको आधार निर्माण गर्ने कुरामा चाहिँ हामी अगाडि बढिरहेको अवस्था हो त्यसो भएको हुनाले कुनै विचार छैन भन्ने कुरा चाहिँ फगत एउटा आलोचनाको टिप्पणीको विषयमा हुन्छ तपाईँ केन्द्रीय समितिको बैठकमा आफै सहभागी हुनुहुन्थ्यो त्यहाँभित्र के कस्ता माछापछिहरू भए ती तपाईँलाई जानकारीहरू तर हामीले बाहिर पाएको सूचना अनुसार र जुन तपाईँहरूले तिनवटा मस्यौदा भनौँ न होइन यो प्रतिवेदनहरूमाथि छलफल गर्नका लागि समूह बनाउनु हो त्यो समूहको नेतृत्वले सुझाव दिँदाखेरि अथवा टोली नेताले सुझाव दिँदाखेरि चाहिँ बढी त्यो राजनीतिक वैचारिक भन्दा पनि उपाध्यक्ष कति राख्ने सचिव कति राख्ने नेताहरूको व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा नै बढी चाहिँ ध्यान केन्द्रित भयो भनिसकेपछि त फेरि पनि यो विधान महाधिवेशनले फेरि त्यही त विचारको कुरा भन्दा पनि नेताहरूको व्यवस्थापन र पदीय कुरामै बढी ध्यान जान्छ कि भन्ने छ नि त मान्छे त्यस्तो होइन रोहितजी कुरा के हो भन्नुहुन्छ भने हाम्रो सङ्गठन धेरै कार्यकर्ताहरू भएको धेरै नेताहरू भएको हाम्रो पार्टी हो नेकपा एमाले भनेको निश्चय पनि नेताहरूको व्यवस्थापन एउटा महत्त्वपूर्ण विषय हुन्छ आजको चुनौतीपूर्ण अवस्थालाई पार गर्नको निम्ति र प्रतिनिधि साथीहरू केन्द्रीय कमिटीका साथीहरूले यस विषयलाई पनि महत्त्वका साथ उठाउनु भएको कुरा स्वाभाविक हो तर फगत यतिमा मात्रै केन्द्रीय कमिटीको बैठक रह्यो र यतिमा मात्रै तपाईँको चाहिँ महाधिवेशन पनि सीमित रहनेछ भन्ने कुरा केवल अब एउटा आलोचना र टिप्पणीको विषयको रूपमा मात्रै हामी बुझ्न सक्छौँ निश्चय पनि नेकपा एमालेलाई कसरी सुदृढ गर्ने अहिले नेकपा एमालेका विरुद्धमा जसरी घेराबन्दी भएको छ मोर्चाबन्दी भएको छ त्यसलाई कसरी कमजोर बनाउने परास्त गर्ने र नेकपा एमालेलाई वैचारिक हिसाबले सुदृढ गरेर
कसरी नेकपा एमालेलाई आम रूपमा जनआधारित पार्टीको रूपमा विकास गर्ने भन्ने बारेमा त पर्याप्त छलफलहरू भएका छन्। हाम्रो मार्गदर्शक सिद्धान्तको बारेमा पर्याप्त छलफल भएको छ। आगामी निर्वाचनमा हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा पनि नीतिगत विषयमा, सैद्धान्तिक विषयमा, वैचारिक विषयमा पनि छलफलहरू पर्याप्त मात्रामा भएका छन्। त्यसो भएको हुनाले यो फगत एउटा नेतृत्व निर्माणको लागि मात्रै साथीहरूले आफ्नो प्रतिक्रिया दिनुभयो भन्ने कुरामा त्यस्तो चाहिँ दम म चाहिँ देख्छु। अब पार्टी अध्यक्ष केपी ओलीले प्रस्तुत गर्नुभएको जुन राजनीतिक प्रस्ताव भनौँ, मस्यौदा भनौँ, त्यसमा तपाईँले अब धेरै कुराहरू छन् तर कतै पनि त आत्मस्वीकृति भन्ने कतै देखिँदैन। जस्तै पार्टी एकता गर्नुभयो, नेकपा एमाले र माओवादी बिच एकता भयो, त्यो मेरो महान उपलब्धि भन्नुभएको छ। तर त्यही पार्टी विघटन भयो अथवा विभाजित भयो, त्यसलाई फेरि अरूलाई दोष दिनुभएको छ। संसद विघटन दुईचोटि गर्नुभयो, एकचोटि अदालतले असंवैधानिक भनेपछि त्यही काम दोहोऱ्याउनु भयो, त्यसलाई कतै त्यो आत्मस्वीकृति भन्ने हुन्छ नि, अब गल्ती गरेँ मैले भन्ने छैन कि, त्यसलाई चाहिँ अर्कोलाई दोष दिनुभएको छ र अझ गएर अदालतलाई दोष दिनुभएको छ। अनि यस्तो आत्मस्वीकृति बिनाको यस्तो प्रतिवेदन जस्ताको तस्तै जाँदाखेरि कसरी वैचारिक नेतृत्व तयार होला, विचार कसरी बल्ला? यसमा के छ भन्नुहुन्छ भने हामी बिचमा हामी सबैले बुझेको कुरा के हो भने पार्टी एकता एकीकरण जुन तात्कालीन नेकपा माओवादी केन्द्रसँग भयो यो आफैमा एउटा महत्त्वपूर्ण र ऐतिहासिक कदम थियो। यसको लागि पार्टी नेतृत्वले नै जस लिने कुरा हो, केन्द्रीय कमिटी स्थायी कमिटीले नै जस लिने कुरा हो। जहाँसम्म यसलाई जोगाउन सकिएन स्वाभाविक रूपमा कमजोरीहरू रहे, तर मूल रूपमा यो एकता किन जोगिन सकेन भन्ने बारेमा गहिरो समीक्षा हुनुपर्ने आवश्यकता छ। कतै हामीले केही पूर्वाधारहरू तयार नगरिकन त्यो एकता गऱ्यौँ कि, जसले बलियो आधारहरू निर्माण गर्न सकेन कि, यसको बारेमा वृहत तरिकाले छलफल गर्नु जरुरी हुन्छ। दोस्रो कुरा, नेपालको कम्युनिस्ट आन्दोलनलाई सुव्यवस्थित गर्ने क्रममा र नेकपा एमाले आफ्ना धारणाहरूलाई सार्वजनिक गरिरहेको सन्दर्भमा पार्टी अध्यक्ष भनेको यस्तो तपाईँको चाहिँ एउटा जिम्मेवारी हो जसले तपाईँको चाहिँ राम्रा कामहरूको जस पनि लिन्छ, लिनुपर्छ, दिनु पनि पर्छ, र कमजोरीहरू भएका छन् भने ती कमजोरीहरूको पनि केही अंश पार्टी नेतृत्व भएको हुनाले लिनै पर्ने हुन्छ। तपाईँको अध्यक्षमा त्यो देखिएन होइन, यसमा के छ भने छलफल हुँदै जाने क्रम रोकिएको छैन। अहिले पनि हामीले त्यो छलफललाई निरन्तरता दिइरहेका छौँ। यो महाधिवेशन जुन हुँदैछ, यो महाधिवेशनमा पनि त्यसबारेमा हामी छलफलहरू गर्छौँ। कमी कमजोरीहरू भएका छन्, त्यसलाई दस्तावेजीकरण गर्ने या नगर्ने आफ्नो एउटा प्रसङ्गको कुरा होला, तर हामीले हेर्दा के देख्छौँ भने आम रूपमा नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने कुरामा हामी लाग्यौँ, तर दुर्भाग्यपूर्ण घटना के भयो भने त्यसलाई हामीले जोगाउन सकेनौँ। त यसको मतलब यो होइन कि फेरि त्यो सिलसिला तपाईँको चाहिँ यहीँ आएर समाप्त भयो भन्ने कुरा होइन। अध्यक्षले पेस गर्नुभएको राजनीतिक प्रतिवेदनमा नेपालको कम्युनिस्ट आन्दोलनलाई फेरि हामी एकीकरणको प्रक्रियामा लैजान सक्छौँ भन्ने एउटा प्रतिबद्धता पनि जाहेर गरिरहेको अवस्था। हामी मैले जान्न चाहेको चाहिँ जस्तै अध्यक्षले चाहिँ पार्टी एकतालाई जोगाउन सक्नु भएन, दुई पार्टीको एकतालाई भनौँ न, त्यसपछि आफ्नै पार्टी फेरि एमाले फेरि फुट्यो होइन, यद्यपि उहाँले त्यसलाई फुटेको मान्नुहुन्न, फुट्यो भने संसद विघटन गर्नुभयो, सरकार गयो, यी सबै कुराहरू त उहाँकै नेतृत्वमा भयो नि त, यो कमजोरी उहाँले किन स्वीकार्नुहुन्न र तपाईँहरूले त्यति पनि किन उठाउन सक्नुहुन्न? होइन, हामीले किन नउठाउने, हामीले त उठाइरहन्छौँ नि यो कुरा। कमजोरीहरू भएका विघटन गल्ती थियो भनेर भन्नुभयो त होइन, संसद विघटन तपाईँको चाहिँ अदालतले तपाईँको संवैधानिक हिसाबले त्यसलाई पुष्टि गर्ने काम गर्न सकेन र अदालतका पनि आफ्नै खालका एउटा परिवेशहरू रह्यो भन्ने कुरा हामी सामान्यतया बुझ्ने गर्छौँ। तर कुरा के हो भन्नुहुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउनको निम्ति र यसलाई तपाईँको चाहिँ एक हदसम्म बदनाम गराउनको लागि सबै खालका शक्तिहरूको संयोजन भएको हामीले महसुस गरिरहेका छौँ। देशभित्रका शक्तिहरू जसले कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउन चाहन्छन्, देश बाहिरका शक्तिहरू जसले यसलाई कमजोर बनाउन चाहन्छन्, नेकपा एमाले जो एउटा ठुलो लोकतान्त्रिक शक्ति हो, प्रगतिशील शक्ति हो, त्यसलाई कमजोर बनाउन चाहन्छन् होइन, ती कमजोर बनाउन चाहने शक्तिहरूले एक खालको खेल्ने वातावरण हाम्रो पार्टीभित्र, हाम्रो आन्दोलनभित्र रह्यो, रहन्छ
र उनीहरूले त्यो कुरालाई निरन्तर रूपमा अगाडि बढाइरहन्छ। देशी विदेशीबाट तपाईँले जुन पार्टीलाई कमजोर बनाउने काम गर्यो भन्नुभयो, त्यसको पात्र चाहिँ फेरि प्रयोग चाहिँ केपी ओली हुनुभयो? होइन, अब यसलाई निरपेक्ष ढङ्गबाट मात्रै हामीले हेर्नुहुन्न। हेर्नुहोस्, साँच्चै अर्थमा भन्ने हो भने नेकपा एमालेको सरकार अथवा नेकपाको तत्कालीन सरकारलाई चारैतिरबाट अप्ठ्याराहरू सिर्जना भएका सत्य कुराहरू हुन् र स्वयं एकीकरण गरिएका शक्तिहरूबाट पनि त्यस खालका कुराहरूलाई अलिकति आत्मसात गर्न नसकेको स्थिति यथार्थ नै हो। तर त्यसलाई व्यवस्थित गर्न सकिन्थ्यो, व्यवस्थित गर्न पर्दथ्यो, त्यसमा केही त्रुटिहरू नेतृत्वबाट रहेका होलान्, त्यसको पनि हामी समीक्षा कुनै न कुनै सन्दर्भमा महाधिवेशनकै सन्दर्भमा पनि केन्द्रीय कमिटी स्थायी कमिटीको सन्दर्भमा पनि हामीले चाहिँ गर्नुपर्छ र यो एउटा निरन्तर सिलसिलाको कुरा हो। अहिले तपाईँहरूले बनाइरहेको अब यो विधान महाधिवेशन जुन गरिरहनु भएको छ, यसको एउटै मात्रै अब धेरै उपलब्धि होलान् के होलान्, तर मूल उपलब्धि भनेको चाहिँ केपी ओली फेरि पनि महाधिवेशनबाट पार्टी अध्यक्ष दोहोरिने उपलब्धि चाहिँ यही हुने भयो होइन? होइन, चुनौती दिन सक्ने त देखिएन त्यहाँ। ठिक छ, नेतृत्वको सवालमा के गर्ने भन्ने कुरा चाहिँ हामी छलफलकै क्रममा होला र अहिलेको सिनारियो हेर्दाखेरिमा आम रूपमा बुझाइ अहिलेको पार्टी अध्यक्षले नै त्यसमा निरन्तरता लिनुहुनेछ भन्ने कुरा अनुमान गर्न सकिन्छ। त्यसलाई चाहिँ विधानले नै तपाईँहरूले चाहिँ मान्यता दिने हुनुभयो? होइन, वैधानिक हिसाबबाट त के हुन्छ, त्यो राष्ट्रिय महाधिवेशनबाट, पार्टीको राष्ट्रिय महाधिवेशनबाट निर्णय हुने कुरा हो होइन? तर अहिले के हो भन्नुहुन्छ भने विधान महाधिवेशनमा मूलत हामीले राजनीतिक वैचारिक विषयमा र खास गरिकन राज्य संरचनाहरू जुन हिसाबले स्थापित गरिएका छन्, प्रचलनमा छन्, व्यवस्था गरिएको छ, त्यो अनुसार सङ्गठनका साङ्गठनिक स्वरूपहरूलाई हामी चाहिँ व्यवस्थित गर्न खोजिरहेका छौँ। एक दोस्रो कुरा, अहिलेका चुनौतीहरू जुन देखिएका छन्, जुन मोर्चाबन्दी भएको छ, जुन घेराबन्दी भएको छ, नेकपा एमालेलाई कमजोर बनाउनका निम्ति सबै कम्युनिस्ट विरोधी शक्तिहरू एक ठाउँमा उभिएको अवस्था छ, यो अवस्थालाई हामीले चाहिँ प्रतिवाद गर्नको निम्ति राजनीतिक हिसाबले, वैचारिक हिसाबले र सङ्गठनको मजबुतीका हिसाबले प्रतिवाद गर्नको निम्ति हामीले यो महाधिवेशनको आयोजना गरेका छौँ। निश्चय पनि यो महाधिवेशनमा हामीले विधानका विषयवस्तुहरू, सङ्गठनका विषयवस्तुहरू र सङ्गठनले अहिलेको अवस्थामा मुख्य रूपमा के कार्यभारलाई अगाडि सार्ने, कस्ता खालका चुनौतीहरूको सामना गर्नका निम्ति हामी तयार हुनुपर्छ भनेर भन्ने कुरामा हामी चाहिँ व्यवस्थित तरिकाले छलफल गर्छौँ। करिबन 5,000 प्रतिनिधिहरू हाम्रो यो विधान महाधिवेशनमा सहभागी हुनुहुनेछ र यसले एउटा दिशा निर्देश गरिसके पछाडि एउटा हामी लयमा फर्केर आफ्ना सङ्गठनहरूलाई पुनर्व्यवस्थित गर्नेछौँ र चुनौतीहरूलाई सामना गर्नको निम्ति तत्पर, सबै हिसाबले तत्पर चाहिँ सङ्गठन र कार्यकर्ताहरू निर्माण गर्ने कुरामा हाम्रो अभियान जारी रहनेछ। अब अघि एमालेलाई कम्युनिस्ट विरोधीहरूले घेराबन्दी गरिरहेछन् भन्नुभयो, अब माधव नेपालको पार्टी र प्रचण्डले नेतृत्व गरेको पार्टी पनि कम्युनिस्ट रहेनन् अब तपाईँका लागि? होइन, अब यो कम्युनिस्ट त वामपन्थी विचारको हिसाबले हामीले कम्युनिस्ट पार्टीकै रूपमा हामी स्वीकार कम्युनिस्ट नभनौँ वामपन्थी वामपन्थी पार्टीको रूपमा स्वीकार गर्नुपर्छ। र मुख्य कुरा के हो भनेदेखि कमरेड माधव कुमार नेपाल जसरी नेकपा एमालेबाट बाहिरिनुभयो, त्यसका सैद्धान्तिक आधारशिलाहरू, वैचारिक आधारशिलाहरूमा कुनै मतभिन्नता राखेको हामीले पाएनौँ। फगत एउटा व्यक्तिगत इगोका आधारमा, व्यक्तिगत महत्त्वाकाङ्क्षाका आधारमा वा व्यक्तिगत अन्तर्विरोधका आधारमा कम्युनिस्ट आन्दोलनलाई चैट्याउनु भनौँ, विभाजन गर्नु भनौँ, अझै भाषा प्रयोग गरे पनि यो उपयुक्त होइन। आज नेकपा एमालेभित्र समस्या छैनन्, होइन, समस्याहरू छन्, तर तिनको समाधान त्यहीँभित्रबाट खोजिनुपर्छ। विभाजन त्यसको समाधान हुनै सक्दैन। त्यसो भएको हुनाले हामी के भन्यौँ भने नेकपा एमाले जस्तै अर्को पार्टी विचारका हिसाबले बनाएर त त्यसले कुनै तपाईँको चाहिँ सारतत्वमा कुनै एउटा नयाँपन दिन ठिकै छ। उहाँहरूले चाहिँ अब एमालेभन्दा फरक बनाउँछु भन्नुभएको छ, अब त्यो हेर्दै जाउँला होइन। तर यही कुर्सीमा बसेर पहिला तपाईँले केपी ओलीलाई गाली गर्नुहुन्थ्यो, अब अहिले फेरि केपिओलीलाई समर्थन गरेर ठिक भनेर माधव नेपाललाई गाली गर्नुहुन्छ, अनि तपाईँहरू जस्तो युवा नेतामा त्यो विचलन चाहिँ किन त होइन? यही फोरममा बसेर पनि शिष्टता भङ्ग गर्ने गरी कुनै पनि नेताको बारेमा आलोचना टिप्पणी गरिएको छैन
र त्यो जायज हो भन्ने पनि मठान्ने समर्थन गर्नुहुन्छ ओली पार्टी भित्र आलोचना गर्नुहुन्छ त पार्टी भित्रको अन्तर संघर्षमा स्वाभाविक रूपमा माधव नेपालले जुन विचार जुन एउटा समूह बनाउनु भयो त्यो समूहको हामी चाहिँ एउटा सदस्य बनेर लागेकै हो पार्टी भित्रको अन्तर संघर्षमा उहाँलाई साथ दिएकै हो तर यसको मतलब यो थिएन पार्टी भित्रको आन्तरिक संघर्षमा साथ दिइरहँदा पार्टी विभाजनमा पनि साथ दिनुपर्छ भन्ने कुरा कहिले पनि हामीले अनुमान गरेनौँ त्यसो भएको हुनाले पार्टीभित्र समस्या छन् ती समस्याहरूलाई एउटा समाधान गर्नको निम्ति दबाब दिनुपर्छ भन्ने मान्यताका आधारमा हामी एक ठाउँमा उभियौँ तर जब दस बुधे सहमति भयो र दस बुधे सहमतिलाई कार्यान्वयन गर्ने सन्दर्भमा प्रतिबद्धताहरू आए केन्द्रीय समितिको बैठकले त्यसलाई इन्डोर्स गर्यो त्यस पछाडि कतिपय चित्त नबुझेका कुराहरू त यहीँभित्र उठाउने वातावरण छ किनभने नेकपा एमाले स्वयंमा एउटा लोकतान्त्रिक प्रक्रियाबाट आन्तरिक लोकतन्त्रको अभ्यासलाई पनि अगाडि बढाउँदै आएको पार्टी हो त्यसो भएको हुनाले हामी नजाउँ यो विभाजनले अन्ततोगत नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउँछ भन्ने नै हाम्रो मूल कुरा हो र अहिले पनि म माधव नेपाल कमरेडलाई कुनै अशिष्ट तरिकाले आलोचना टिप्पणी गरिरहेको छैन तर राजनीतिक हिसाबले उहाँले जुन औचित्यता पुष्टि गर्नुपर्ने हो विभाजनको त्यो चाहिँ औचित्यता पुष्टि गर्न सक्नुहुन्न तर अब मानिसहरू भन्ने गर्छन् कि तपाईँहरूले छुट्टै भेलाहरू गर्नुभयो फागुन 14-15 जस्तो लाग्छ छुट्टो राष्ट्रिय भेला पनि गर्नुभयो केपी ओलीसँग असन्तुष्ट रहेका समानान्तर कमिटीहरू 75-77 जिल्लामा बनाउनुभयो सबै जनवरीय सङ्गठनहरूको समानान्तर कमिटीहरू बनाउनुभयो अनि त्यो चाहिँ पार्टी विभाजनको अभ्यास होइन त अवश्य पनि थिएन त्यति बेला हामीले पनि के नारा समानान्तर कमिटी बनाउनु अभ्यास होइन त अहिले तपाईँहरूले आफूलाई जोगाउनलाई भन्ने तर्क मात्रै होला नि त होइन अभ्यास हामीले समानान्तर अभ्यास कमिटी बनाउने बिल्कुल म फुटको पक्षमा थिइनँ भनेर कसैले पत्याउँछ त बिल्कुल एकदमै तपाईँले जायज कुरा उठाउनु भएको छ किनभने त्यति बेला हामीले राष्ट्रिय कार्यकर्ता भेला गरेर तात्कालीन समयमा त्यो समूहबाट राष्ट्रिय कार्यकर्ता भेला गरेर हामीले पार्टीभित्रको आन्तरिक समस्याको समाधानको निम्ति एउटा दबाब दिने हिसाबले त्यो गरिएको हो त्यसको मतलब विभाजन थिएन र तात्कालीन अवस्थामै पनि हामीले समानान्तर कमिटीहरू बनाइरहँदाखेरिमा पनि के नारा दिएका थियौँ भने नेकपा एमालेको एकतालाई सुदृढ गरौँ त्यो नारा दिइएको थियो त्यसले के प्रतिबिम्बित गर्थ्यो भने पार्टीभित्र समस्याहरू छन् त्यसका सम्बन्धनहरू खोज्नुपर्छ समाधानहरू खोज्नुपर्छ तर त्यो समस्याको समाधान खोजिरहँदाखेरिमा हामी विभाजनमा जानु हुँदैन नेकपा एमालेलाई सुदृढ गर्ने अभियान नै सञ्चालन गर्नुपर्छ भन्नेमा हामी निष्कर्षमा पुगेको हो र अहिले पनि दबाब सिर्जना गर्नका निम्ति त्यो काम गरिएको हो भन्ने हाम्रो निष्कर्ष छ र अहिले त्यो गतिविधि गरिरहँदाखेरिमा हामी विभाजनको पक्षमा हो कम्युनिस्ट आन्दोलनलाई तोड्नुपर्छ भनेर लागेका चाहिँ थिएनौँ तर केही साथीहरूलाई त्यस्तो खालको आभास हुन सक्दथ्यो भएको रहेछ र त्यो बेलामा पनि हामीले चाहिँ एकताको विपक्षमा एमालेलाई सुदृढ गर्ने पक्षमा हामीले चाहिँ आफ्नो कुरालाई अगाडि बढाएका हौँ म तपाईँलाई यहाँ जोड्न चाहन्छु हामीहरूको बिचमा केही समस्याहरू थिए होला नेतृत्वको कार्यशैलीका बारेमा पनि केही प्रश्नहरू थिए होला तर वैचारिक राजनीति हिसाबले नेकपा एमालेसँग हाम्रो कुनै मतभेद थिएन कि जनताको बहुदलीय जनवादको विकल्पमा अर्को कुनै कार्यक्रम थियो थिएन हाम्रो मार्ग निर्देशक सिद्धान्तको बारेमा कुनै मतभिन्नता थियो त्यो पनि थिएन हाम्रा साङ्गठनिक संरचनाहरूको बारेमा कुनै मतभिन्नता थियो त्यो पनि थिएन त्यसकारण कुनै मतभिन्नता बिना पार्टी विभाजनको औचित्यता कुनै अर्थमा पनि पुष्टि गर्न सकिँदैन थियो त्यसकारणले माधव कमरेडले जे कदम चाल्नुभयो त्यो गम्भीर रूपमा नेकपा एमालेलाई कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने नै कदम हो भन्ने हाम्रो निष्कर्ष त्यतिखेर तपाईँहरूको ठिक छ राजनीतिक वैचारिक साङ्गठनिक रूपमा विभेद अथवा त्यस्तो फरक थिएन होला तर नेताहरूको कार्यशैलीप्रति बढी तपाईँहरूको असहमति थियो होइन त्यतिखेर केपी ओलीसँग भनौँ न सिधा कुरा गर्दाखेरि उहाँको अहङ्कार चरित्र अहङ्कारी चरित्र भनियो निरङ्कुशता भनियो स्वेच्छाचारिता भनियो एक्लै नखोजेको भनियो सबै कुरा भन्नुभयो नि त तपाईँहरूले होइन अनि फेरि टाउकोमा त उहाँलाई नै अध्यक्ष मानिरहनु भएको छ त्यति मात्रै होइन अब विधान महाधिवेशन गरेर उहाँलाई फेरि अध्यक्ष भइदिनुहोस् भनेर वैधानिकता पनि प्रदान गर्दै हुनुहुन्छ
अब अरु यो संसद विघटनका कुरा देखि अरु कुरा त जस्ताको त्यस्तै छ हैन मैले यहाँलाई मैले यहाँलाई के निवेदन गर्न चाहन्छु भने नेकपा एमाले भित्र हामी माथि देखि तलसम्मका नेता कार्यकर्ताहरूसँग समस्याहरू छैनन् भन्ने कुरा होइन समस्याहरू छन् तर त्यसको समाधान कसरी खोज्ने भन्ने प्रश्न हो मेरो यो आन्दोलनलाई कमजोर बनाएर समस्याको समाधान हुन सक्छ समस्याहरू केन्द्रीय कमिटीमा स्थायी कमिटीमा वा अरू कुनै पनि मातहत कमिटीमा लोकतान्त्रिक तरिकाले पार्टीको विधि र परिधिभित्र रहेर प्रश्नहरू उठाउन राम्रो गर्न यसो गर्नुपर्छ भनेर भन्न वा कतिपय अवस्थामा नेतृत्वको आलोचना गर्न के हामीलाई छुट छैन अवश्य पनि छ बैठकमा त बोलाइरहनु भएको थियो त केपी होइन हिजोको प्रश्न भनेको अलिकति फुर्तक खालको प्रश्न हो हेर्नुहोस् हिजो एउटा पार्टीभित्र अन्तरसङ्घर्षको दौरानमा चरम तपाईँको अन्तर्विरोधको सन्दर्भमा एउटा कुरा बोलियो होला तर त्यसलाई एउटा सिद्धान्त बनाएर अगाडि बढ्ने कुरा किमार्थ पनि राम्रो कुरा होइन तर कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ता हुनु त्यसमा राजनीति गर्नु भनेको त एउटा व्यक्तिको आत्मसम्मान पनि होला नि त होइन तर तपाईँहरू त आत्मसम्मान गुमाएर चाहिँ केपी ओली कहाँ जानुभयो भन्ने छ नि त होइन कसरी 10 बुँदेमा अहिले मान्यताहरू रोइरहेका छन् भीम रावलले त बैठकै बहिष्कार गर्नुभयो बिचैमा तपाईँहरूले जुन अहिले विधान महाधिवेशनको तयारीका लागि जे केन्द्रीय समितिको बैठकमा छलफल गर्नुभयो 10 वटा समूह बनाउनुभयो त्यसमा त केपी ओलीको पक्षधर बाहेक त कोही पनि टोली नेता बन्न सकेनन् भन्ने कुरा आए भनेपछि त्यो आत्मसम्मान सम्मान पनि गुमाएर तपाईँहरू त्यहाँ रहिरहनु भयो भन्ने छ होइन आत्मसम्मान गुम्ने भनेको के तपाईँहरू केही पनि चल्दैन नि त त्यहाँ होइन नचलोस् कसैको केही चल्दैन त्यहाँ कम्युनिस्ट पार्टीभित्र केपी ओलीको मात्रै चल्छ विधिसम्मत तरिकाले तपाईँको चाहिँ सबै निर्णयहरू हुन्छन् पार्टी अध्यक्ष भएको हुनाले उहाँको प्रभावकारी भूमिका अवश्य पनि हुन्छ पार्टीका स्थायी कमिटी महासचिव उपाध्यक्षहरूको भूमिका हुन्छ त्यसैले नै त्यो पदको गरिमा रहेको हुन्छ तर हामीले 10 बुँदे सहमति जुन हिसाबबाट गरियो र पार्टीलाई पुरानो लयमा फर्काउनका लागि जुन प्रयत्नहरू गरियो त्यसले हामीलाई अपमानित महसुस गरेको छैन र रियलाइजेसन पनि हामीले गर्न सक्नुपर्छ सम्पूर्ण नेतृत्वदेखि तल कार्यकर्ता पङ्क्तिसम्मले रियलाइजेसन पनि गर्न सक्नुपर्छ कि हाम्रा कमजोरीहरू कहाँ भए हाम्रा पनि त्रुटिहरू भए कमरेड केपी ओलीका पनि भयो होलान् अरू नेताहरूका पनि भयो होलान् तर कम्युनिस्ट आन्दोलनलाई ठिक ठाउँमा लिएर आउनको निम्ति र नेकपा एमालेलाई पुरानो लयमा फर्काउनको निम्ति 10 बुँदे एकदम उपयुक्त प्रस्थान बिन्दु हो थियो र छ अहिले पनि छ र जहाँसम्म यहाँले केन्द्रीय कमिटीमा ग्रुप नेताहरू छान्दाखेरिमा हिजोको तपाईँको 10 बुँदेलाई समर्थन गरेर आउने साथीहरू आउनु भएन भन्ने प्रसङ्ग उठाउनु भयो यो कुनै नियोजित तरिकाले भएको कुरा थिएन र म त्यहीँको एउटा प्रत्यक्ष साँची छु त्यो कुनै नियोजित तरिकाले ल 10 बुँदेलाई आधार मानेर आउने साथीहरूलाई यसमा बाइपास गरौँ भन्ने मनसायका आधारमा आएको परिघटना त्यो चाहिँ हुँदै होइन त्यसो भएको हुनाले हामीले समग्र घटनाक्रमलाई चाहिँ एउटा निरपेक्ष ढङ्गबाटै बुझ्ने गऱ्यौँ भने त्यसले समस्या पैदा गर्न सक्छ आज पनि नेकपा एमालेभित्र तपाईँको 10 बुँदेलाई कार्यान्वयन गर्नका निम्ति इमान्दार प्रयत्न हुनु जरुरी छ केही प्रयत्नहरू भएका छन् बाँकी प्रयत्नहरूलाई एउटा संस्थागत विधिद्वारा त्यसलाई चाहिँ निरूपित गर्ने कुरा कमरेड अध्यक्षले पनि बडो जोरदार ढङ्गले भन्नुभएको छ अरू नेताहरूले पनि जोरदार ढङ्गले भन्नुभएको छ केही मिसअन्डरस्ट्यान्डिङहरू अवश्य पनि छन् तर बहिष्कारको तहमा कि त छैनस् कि म छैनस् भनेर फाइट टु फिनिसको स्थितिमा हामी छैनौँ त्यो आन्दोलनलाई बलियो बनाउने सन्दर्भमा कतिपय मतभेदका बावजुद पनि हामी सँगै जान सक्ने वातावरण हामीले देखिरहेकै छौँ अब हिजो केपी ओलीलाई तपाईँहरूले जे जे आरोप लगाएर बाहिर समानान्तर गतिविधिहरू गर्नुभयो अहिले उहाँ के कुरामा सचिएर तपाईँहरू फेरि त्यहाँ पुग्नुभयो त यस्तो हो हेर्नुहोस् 10 बुँदे सहमति हामीले सुरुदेखि नै उठाएको विषय हो सुरुमा त्यो सहमतिमा आउनको निम्ति कमरेड केपी ओलीमा त्यस्तो दृढता हामीले देखेका थिएनौँ तर पछि उहाँले त्यसलाई चाहिँ एउटा आत्मसात गरेर स्वयं केन्द्रीय कमिटीमा आफ्नै अगुवाईमा त्यसलाई इन्डोर्स गर्नुभयो यो एउटा महत्त्वपूर्ण माधव नेपाल बाहिरिएपछि उहाँले त्यो गर्नुभयो नि त होइन माधव नेपालकै सहमतिमा त्यो 10 बुँदे भएको हो उहाँको परोक्ष उहाँले त होइन भनिसक्नु होइन होइन भन्नुभयो होला त अर्कै कुरा हो ठुलो त्यत्रो तपाईँको चाहिँ एउटा तर त्यसपछि 10 बुँदे कार्यान्वयन गर्ने कुरामा पनि त माधव नेपाल बसुन्जेल त केपी ओलीले गर्नुभएन जब माधव नेपाल पार्टी फुटाएर हिँड्नुभयो
त्यसपछि चाहिँ कार्यान्वयन गर्नुभएको नि मान्नु होइन नि माधव नेपाल कमरेडहरू नबाहिरिँदै 10 बुधे सहमति केन्द्रीय समितिबाट इन्डोर्स भएको हो र त्यसलाई अगाडि लिएर जाने सन्दर्भमा प्रतिबद्धताहरू पनि आएका हुन् कार्यदल मार्फत पनि पार्टीको सिङ्गो पार्टीको केन्द्रीय कमिटीको तर्फबाट पनि त्यसकारणले माधव कमरेडले त्यसलाई 10 बुधे सहमतिलाई उहाँकै निर्देशनमा उहाँकै सहमतिमा पाँचजना तत्कालीन समूहका साथीहरूले चाहिँ नेताहरूले हस्ताक्षर गर्नुभएको हो पहिला सहमति दिने त्यसपछि म मान्दिनँ भन्ने कुरा राजनीतिक नैतिकताको हिसाबले पनि त्यो गर्न नमिल्ने कुरा त्यो त पाँचजना नेताले भन्नुभएको कुरा अनि माधव नेपालले भन्नुहुन्छ छुट्टै त्यो मैले मानेको छैन भन्नुहुन्छ उहाँहरू भन्नुहुन्छ उहाँले मान्नुभएको छ दुइटैले एकै ठाउँ राखेर गफ गर्न पाइएको छैन त्यस कारणले चाहिँ फरक फरक दृष्टिकोण आएको छ अब तपाईँले चाहिँ एमालेलाई बलियो बनाउन नै अहिलेको मूल कार्यभार हो जस्तो कुरा गर्नु होइन अब एमाले चाहिँ किन बलियो बनाउने किन ठुलो बनाउने भन्ने प्रश्न छैन त यसअघि त ठुलै थियो त्यसलाई त अब हामी सिद्ध्याएर यहाँ आएका हौँ भन्ने लाग्दैन नि तपाईँहरूलाई होइन हेर्नुहोस् एउटा विगत हाम्रो के हो भने यो केही समय केही वर्ष केही महिना र केही हप्ताको हाम्रो अनुभव के हो भने कम्युनिस्ट आन्दोलनभित्र धेरै खालको उथलपुथलको स्थिति देखा पर्यो यो सत्य कुरा हो तर यो उथलपुथल पुथलताको बिचबाट अब नेपालको सामाजिक आर्थिक समृद्धिको विकासको मार्ग प्रशस्त गर्न सक्ने अरू कुनै राजनीतिक दल छैनन् नेकपा एमालेसँग एउटा सुस्पष्ट विचार छ समाजको तपाईँको रूपान्तरणको प्रश्नमा स्पष्ट मार्ग निर्देशक सिद्धान्त छ र त्यस खालको तपाईँको चाहिँ क्रान्तिलाई अगुवाई गर्ने परिवर्तनलाई अगुवाई गर्न सक्ने क्षमतावान नेताहरू र शक्ति कार्यकर्ताको ठुलो पङ्क्ति छ र यसलाई बलियो बनाएर लिएर जानुको विकल्प छैन देशभित्र पनि कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने शक्तिहरू छन् र नेपालको भूराजनीतिक स्थितिलाई हेरेर वैदेशिक शक्तिहरूले पनि नेकपा एमालेलाई कमजोर बनाउन चाहन्छन् यो एउटा एकदम परिदृश्यमा देखिएको स्पष्ट तपाईँको चाहिँ दृश्य हो त्यत्तिकै स्पष्ट दृश्य के हो पनि हो भने एमाले त त्यसअघि झन्डै झन्डै एक्लै बहुमतको अहिलेको जुन शासकीय स्वरूप छ यसमा पनि कसैले बहुमत ल्याउन सक्ने सम्भावना कम भइरहेको बेला झन्डै झन्डै बहुमत नजिक भएको पार्टी अन्त दुईवटा मिलाउँदा त स्पष्ट बहुमत भएको पार्टी प्रदेशमा त्यस्तै स्थानीय तहमा त्यस्तै सङ्घमा त्यस्तै अनि त्यत्रो ठुलो पार्टीलाई आज यहाँ पुर्याउँदाखेरि कोही नेताले आत्मालोचना गरेको पनि छ देखिँदैन काहीँ पनि प्रतिवेदनमा र तपाईँहरू जस्तो युवा नेताले तिमीहरूले गल्ती गर्यो भन्ने आँट पनि गरेको देखिँदैन भन्नेको पनि सुनिँदैन अनि फेरि त्यही एमाले यत्रो देश र जनतालाई एउटा पुस्ता नै बिगाऱ्यो भन्ने छ उसलाई ठुलो दल बनाएर देश र एउटा पुस्ता नै बिगाऱ्यो भने चाहिँ फेरि त्यही पार्टी किन ठुलो बनाउने ठुलो त छँदै थियो त भन्ने छ नि त मान्छे होइन तपाईँले एकदम ठिक कुरो उठाउनु भयो गएको केन्द्रीय कमिटीको बैठकमा अध्यक्ष कमरेडले बोलेको कुरालाई मैले नोट गरेको थिएँ उहाँले के भन्नुभएको थियो भने एकता जहिले पनि राम्रो हो पार्टी एकीकरण जहिले पनि राम्रो हो विभाजन जहिले पनि नराम्रो हो यसको अर्थ के हो भने एकता हामीले एउटा उपलब्धिपूर्ण काम गऱ्यौँ विभाजन जो एकतालाई हामीले जोगाउन सकेनौँ त्यहाँनिर गल्ती भयो भन्ने कुरा उहाँले राख्नुभएकै हो होइन अब हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन किन पर्छ एमालेलाई बलियो बनाउन किन पर्छ भन्ने हो भने मैले अघि पनि यहाँलाई निवेदन गरेँ यो मुलुकलाई कायापलट गर्नको निम्ति भलै हामीसँग छोटो समय रह्यो विगतमा यो मुलुकलाई कायापलट गर्नको निम्ति अर्को कुनै वैचारिक हिसाबले राजनीतिक हिसाबले दुरुस्त भएको कुनै पार्टी छैन नेकपा एमाले विगतमा केही कमजोरीहरू अवश्य पनि रहे ती कमजोरीहरूलाई सच्याउँदै अब अगाडि बढ्छ त्यसका लागि हामीले आम जनता समक्ष गएर यी कुराहरूलाई राख्नु जरुरी हुन्छ त्यस अघि चाहिँ म एकदमै अन्तिममा पनि छु त्यस अघि चाहिँ तपाईँहरूले भन्न किन सकिरहनु भएको छैन भन्ने मानिसहरूको प्रश्न छ कि आज त्यही नेतृत्वका कारणले स्थिति यहाँ भयो भएका सबै प्रदेश सरकारहरू ढले सङ्घको सरकार ढलो अब आउने निर्वाचनमा पनि अब तपाईँहरूले जे भने फुटेको पार्टी जान्छ त्यतिखेर फुट्दा पनि तिनवटा फुटेको पार्टी जान्छ माओवादी एकतिरबाट जान्छ एमाले जान्छ अर्को एकीकृत समाजवादी भन्ने पार्टी जान्छ तिनवटा पार्टी जान्छ एउटै पार्टी भएर गएको
संसदको अवस्था त्यस्तो दुई चोटि विघटन यी सारा चाहिँ गरेका गल्तीको जिम्मेवारी तपाईँ लिनुहोस् र तपाईँहरूले पद छोड्नुहोस् अब तपाईँबाट चल्दैन भनेर तपाईँहरू जत्तिकोले भन्न नसकेको अवस्थामा फेरि यही एमाले फेरि त्यही नेतृत्वबाट माथि जान्छ भनेर त आश गर्ने त कसले पत्याउला र होइन हेर्नुहोस् यो विगत त हामीहरूको सबैको छर्लङ्ग छ क्या नेतृत्व मात्रै मात्रै केपी ओलीले यो परिस्थिति निर्माण गर्नुभयो भन्ने कुरामा म सहमत छैन ठिक छ पार्टी अध्यक्षको हैसियतले उहाँका कमजोरीहरू रहे त्यसको यथोचित तरिकाले मूल्याङ्कन हुन्छ नै तर जुन खालको घेराबन्दी भयो जुन खालको एकतालाई सहज ढङ्गले तपाईँको चाहिँ ग्रहण गर्ने कुरामा समस्या रह्यो जुन खालको सहमतिका आधारमा अगाडि बढ्ने वैचारिक आधारहरूलाई कमजोर बनाउने प्रयत्न भयो जुन खालको परिवेशमा विदेशी शक्तिहरूले र देशभित्रका कम्युनिस्ट विरोधी शक्तिहरूले खेल्ने एउटा निर्माण होइन मैले अब तपाईँले भनेअनुसार माधव नेपाल र प्रचण्डको कुरा गर्नुभएको होला उहाँहरू त बाहिरी नै सक्नुभयो नि उनीहरूको त कुरालाई आरोप लगाएर आलोचना गरेर त अर्थ भएन नि तपाईँले त आफ्नै पार्टीको भित्रको नेतालाई भन्नुभयो होइन हामीले हाम्रो पार्टीभित्र हाम्रो पार्टीभित्र यथोचित समयमा यथोचित ठाउँमा पार्टीलाई परिष्कृत गर्ने सन्दर्भमा र पार्टी नेतृत्वबाट भएका उपलब्धि र कमजोरीहरूको बारेमा समीक्षा गर्छौँ यसमा कुनै समस्या नेतृत्व छाड चाहिँ भन्नुहुन्न होइन नेतृत्व छाड्ने कुरा त हामीले एउटा परिवेश निर्माण गरिरहेका छौँ दुई कार्यकालभन्दा बढी एउटै पदमा रहन नपाउने 70 वर्षको उम्मेदवार यी त के हुन् भने अहिलेको अवस्थामा नेतृत्व हस्तान्तरणका एउटा प्रारम्भिक चरणहरू हुन् त्यस कारण यो चरणहरूलाई चाहिँ हामी निरन्तर रूपमा अगाडि बढाएर लिएर जान चाहन्छौँ आलोचना पनि हुन्छ प्रशंसा पनि हुन्छ नेकपा एमालेभित्र स्वतन्त्रता पनि छ र केन्द्रीयता पनि छ आलोचना गर्यो भने त एमालेमा फेरि रहिरहनु होला त तपाईँ होइन आलोचना किन होइन त्यो हुन्छ त्यसलाई हामीले चाहिँ लोकतान्त्रिक प्रक्रियाको रूपमा जनवादी अधिकारको रूपमा हामीले चाहिँ त्यसलाई ग्रहण गर्न सक्नुपर्छ हस् समय दिनुभयोलाई धेरै धेरै धन्यवाद हजुर धन्यवाद आज हामीले छलफल गऱ्यौँ नेकपा एमालेको आसन्न विधान महाधिवेशनभित्र केन्द्रित रहेर यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका एकजना युवा नेता रविन्द्र अधिकारी कार्यक्रमको निर्धारित समय सकिएको छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एमन्युज टेलिभिजन नमस्कार